नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। काठमाडौँलाई भारत र चीनसँग जोड्ने प्रस्तावित दुवै रेल मार्गबारे बहस जारी। दुई देशबाट भरिएर आउने रेललाई रित्तै फिर्ता पठाए नेपालको अर्थतन्त्र झन खस्किने चिन्ता। प्रधानमन्त्री भएको करिब 4 महिनापछि प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणको तयारीमा। द्विपक्षीय छलफलमा नेपालले आफ्नो भनाई दह्रो ढंगले प्रस्तुत गर्न नसक्ने विश्लेषण। संवैधानिक परिषदको बैठक बोलाएर प्रधान न्यायाधीश नियुक्ति गर्न प्रमुख 3 दल सहमत। संसदीय समितिहरू सञ्चालन गर्नका लागि पनि छलफल। संक्रमणकालीन न्याय सम्बन्धित विधेयक समितिमा छलफल नभई अघि नबढ्ने एमालेको अडान। परिपक्व ऐन बनाएर मात्रै अघि बढ्नुपर्नेमा जोड। 59 जिल्लाका विद्यालयहरूमा पाठ्य पुस्तक पुग्यो। हिमाली जिल्लाका सबै विद्यालयमा पुस्तक पुगिसकेको र बाँकी जिल्लामा वैशाख 15 गतेसम्म पुग्ने जनशिक्षाको दावी। सुडानमा केही दिन यता सरकारी सेना र अर्धसैनिक बलबीच युद्ध जारी। 100 भन्दा बढीको ज्यान गयो, हजारौं घाइते। र इन्डियन प्रिमियर लिगमा रोयल च्यालेन्ज बेंगलोरमाथि चेन्नई सुपर किङ्सको रोमाञ्चक जित। 227 रन पछ्याएको बेंगलोर 218 रनमा सुमित। अब समाचार विस्तारमा। मुलुकलाई समृद्ध बनाउने सवालमा ठूला ठूला भौतिक पूर्वाधारका परियोजनामा जोड दिइन्छ। पछिल्लो समय नेपाललाई छिमेकी मुलुक भारत र चीनसँग जोड्ने प्रस्तावित दुवै रेलमार्गबारे बहस जारी छ। यी रेलमार्ग निर्माण भएपछि नेपालको अर्थतन्त्र बलियो बन्छ कि आयात मात्रै बढ्छ भन्ने मुख्य चासोको विषय छ। सरकारले भने रेलमार्ग निर्माण गर्ने विषयलाई प्राथमिकतामा राखे पनि ती रेलहरू मार्फत नेपाली उत्पादनलाई निर्यात गर्ने योजना बनाएको छैन। भारतको रक्सौलदेखि काठमाडौँसम्म रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माण सुरु भएसँगै नेपालमा भौतिक पूर्वाधार विकासको विषयलाई लिएर पुनः चर्चा चुलिएको छ। यसअघि नेपाललाई उत्तरी छिमेकी चीनसँग जोड्नका लागि प्रस्तावित काठमाडौँ केरुङ अन्तर्देशीय रेलमार्गको सम्भाव्यता अध्ययन भइसकेको छ। तर काठमाडौँलाई दुई छिमेकी मुलुक भारत र चीनसँग जोड्ने प्रस्तावित दुवै रेलमार्ग बारे बहस भने जारी छ। भौतिक पूर्वाधार बिना मुलुक विकसित हुन सक्दैन, तर कुनै पनि राष्ट्रको समृद्धिका लागि ठूला भौतिक पूर्वाधार मात्र पर्याप्त होइन। भौतिक पूर्वाधार विकासको साधन हो, साध्य होइन। हाम्रो देशको उत्पादन टिठ लाग्दो अवस्थामा छ। यस्तो अवस्थामा चीन र भारतबाट आउने रेलहरूले काठमाडौँमा आफ्नो देशको उत्पादन थुपारेर जाने, हामीले रित्ता रेल मात्र फिर्ता पठाउने हो भने हाम्रो देश समृद्ध होइन, झन कंगाल बन्ने निश्चित छ। त्यसैले सरकारले रेलमार्ग निर्माण गर्नेमा मात्र जोड दिनु नेपालको हितमा छैन, बरु ती रेलहरूमा नेपालले चीनमा के पठाउने, भारतमा के निर्यात गर्ने भन्ने योजना बनाएर त्यस अनुरूप आन्तरिक उत्पादनमा जोड दिन सक्नु आजको अपरिहार्य आवश्यकता हो। अहिले मुलुकमा बेरोजगारहरूको संख्या बढ्यो भनेर दिनहु समाचार आइरहन्छन्। यसको प्रमुख कारण हो हाम्रो मुलुकसँग आफ्नो उत्पादन गर्ने क्षमता छैन। सरकारले ठाउँ ठाउँमा सडक सुविधा पुर्याएको छ, तर सडकसँगै ती तमाम गाउँघरलाई आधुनिक उत्पादन प्रणालीसँग जोड्न सकेन। त्यसैले आज नेपालीहरू गुन्द्रुक पनि चीनबाट किनेर खाइरहेका छन्। नेपालका कुन बस्तीमा कुन शहरमा के चाहिन्छ भन्ने अध्ययन भारत, चीन र तेस्रो मुलुकले गरेका छन्। उनीहरूले त्यस अनुसारको उत्पादन गरेर नेपालीहरूको घर दैलोमा पुर्याइरहेका छन्। अनि यस्तो विकासले हाम्रो मुलुक कसरी समृद्ध हुन्छ, हाम्रा नागरिकहरूले कसरी रोजगारी पाउँछन्? चीन र भारतबाट रेल आउँदा नेपालको भौतिक पूर्वाधारको क्षेत्रमा विकास त होला, तर ती रेलहरूले विदेशी उत्पादन मात्र ल्याउने हो, नेपाली उत्पादन लग्ने होइन भने हाम्रो अर्थतन्त्र अहिलेको भन्दा झनै खस्कने छ। पूर्वाधार निर्माणका नाममा सरकारले खर्बौं रकम खर्चने योजना बनाएको छ। विकासका ठूला ठूला योजनाका लागि ठाउँ ठाउँमा हजारौं हेक्टर जमिन कब्जा गरेको छ। जनताले न त ती विकासका परियोजना सफल भएको देख्न पाएका छन्, न त त्यो जमिन भोग चलन गर्न पाएका छन्। यसले नेपाललाई झन गरिब बनाइरहेको छ।
तसर्थ नेपालको गरिबी घटाउन, बेरोजगारहरूलाई रोजगारी दिन र आयात घटाएर निर्यात बढाउनका निम्ति कृषिमा आधारित अर्थतन्त्रलाई जोड दिँदै उत्पादनशील क्षेत्रमा लागेका लगानीकर्तालाई प्रोत्साहन गर्न जरुरी छ। अनि मात्र हाम्रो मुलुक सही अर्थमा विकसित हुँदै जानेछ। अन्यथा ठूला ठूला भौतिक पूर्वाधारका परियोजनाले देखिने विकास त होला, तर भित्री रूपमा देश खोक्रो नै रहनेछ। साथै दुवै देशले नेपालसँग जोड्ने रेलमार्गलाई आफ्नो हितका लागि मात्र प्रयोग गरे भने नेपालको अर्थतन्त्र र कूटनीति समेत यही रेलमार्गको चेपुवामा पर्ने त होइन भन्ने विषयमा समय सधैँ राज्यले गम्भीर भएर सोच्न जरुरी छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको करिब 4 महिनापछि भारत भ्रमणको तयारी सुरु भएको छ। वैशाखभित्रै हुने भनिएको भ्रमणमा भारतसँग रहेका सीमा, जलस्रोत, व्यापार लगायतमा विद्यमान समस्या उठान के कसरी हुनेछ, राष्ट्रिय स्वार्थका लागि प्रधानमन्त्री प्रचण्ड कसरी प्रस्तुत हुनुहुनेछ भन्ने विषयको चासो बढेको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणको आन्तरिक तयारीमा जुटेका छन्। आइतबार परराष्ट्र मन्त्रीमा एनपी साउदको नियुक्ति नै भारत भ्रमणको तयारीका लागि हो भन्ने सन्देश स्वयं साउदले नै दिइसके। उनले भारत भ्रमणको तयारीमा लाग्ने अभिव्यक्ति दिए। प्रधानमन्त्री नहुँदै यसै वर्ष भारत पुग्दा प्रचण्डले मोदीसँग भेट्ने अवसर पाएनन्। यसले उनीप्रति भारत सकारात्मक छैन भन्ने विश्लेषण भए। यति बेला प्रचण्डले भारत भ्रमणलाई पहिलो रोजाइमा राखेर ऊर्जा, हवाई रूट, सीमा समस्याका विषयमा महत्त्वपूर्ण छलफल गर्ने सन्देश प्रवाह भइरहेको छ। तर भ्रमणको आवश्यक तयारीबारे अझै खुलाइसकेको छैन। नेपालका प्रधानमन्त्रीहरूले भारत भ्रमण गरे पनि भारतले आफ्नो चासोलाई महत्त्व दिएर नेपालको सरकारलाई व्यवस्था या विषयान्तर गर्दै आएको छ। सीमा अतिक्रमणका विषयमा नेपालले द्विपक्षीय स्थापित संयन्त्रबाट टुङ्ग्याउन प्रस्ताव गर्दा त्यसलाई व्यवस्था गर्दै आएको छ भने दुवै देशका प्रबुद्ध व्यक्ति समूह इपिजीले संयुक्त रूपमा बुझाएको प्रतिवेदनबारे दुवै पक्षबाट एक शब्द पनि उच्चारण गरिएको छैन। त्यसबाहेकका कुनै रणनीतिक समझदारी भएको पनि छैन। यस हिसाबले हेर्दा दुई देशबीचको राजनीतिक तहमा विश्वास र सद्भावको विश्वसनीयता गुम्दै गएको परराष्ट्रविदहरूको बुझाइ छ। अहिले प्रचण्डजी प्रधानमन्त्री भएको दिनदेखि जुन रट लगाइरहनु भएको छ भारत जानको लागि, र त्यसले गर्दाखेरिमा एउटा प्रश्न चिन्ह खडा भएको छ, उहाँ भारत किन जान खोज्नु भएको छ भनेर। उहाँमा भारत र भारतको थपिएर गएका विवादहरू समाधान गर्ने ल्याकत छैन। त्यो समाधान गर्नको लागि उहाँले तयारी गर्नुभएको छैन। उहाँले राष्ट्रिय सहमति हासिल गर्नुभएको छैन। त्यहाँ भएका समझदारीहरूलाई नेपालमा ल्याएर अनुमोदित गर्न सक्ने क्षमता हासिल गरिसक्नु भएको छैन। तैपनि उहाँ किन जान खोजिरहनु भएको छ भन्दा त्यसको एउटै मात्रै जवाब हो, यो निरर्थक छ। नेपाल र भारत बीच लामो समयदेखि रोकिँदै आएको पञ्चेश्वर बहुद्देश्य जलविद्युत आयोजना, हुलाकी सडक, व्यापार घाटा, लिपुलेक लगायतको सीमा विवाद र हवाई उड्डयनको नयाँ रुट लगायत छलफल गरिनुपर्ने थुप्रै विषयहरू छन्। यो सँगै नेपालको बिजुली भारत हुँदै तेस्रो मुलुक निर्यात गर्ने, भारत लगानीका आयोजनालाई तीव्रता दिने लगायत विषयमा पनि महत्त्वका साथ उठाउनु पर्नेछ। तर भ्रमणका लागि तयारी बिना हतारिनुले कूटनीतिक अपरिपक्वता मात्र होइन, द्विपक्षीय छलफलमा नेपाल आफ्नो भनाइ दोहोरो ढङ्गले प्रस्तुत गर्न नसक्ने तर्क गर्नुहुन्छ परराष्ट्रविद पाण्डे। विगत भारतमा का प्रधानमन्त्री नरेन्द्र मोदीले विगत 9 वर्षभित्र नेपालका 7 जना प्रधानमन्त्रीहरूलाई भेटिसक्नु भएको छ। त्यो पनि पटक पटक गरेर भेट्नु भएको छ। त्यो 7 पटक भेट्दाखेरिमा दुई देशबीचको सम्बन्ध झन्झन ओह्रालो लागेको छ। झन्झन विवादका विषयहरू थपिएर गएका छन्। त्यो कुनै पनि विवादका विषयहरू समाधान भएका छैनन्। अहिले प्रधानमन्त्रीजीले शपथ ग्रहण गर्ने बित्तिकै जुन भारत जानलाई उहाँ लालै देख्नुभयो र त्यो भारत जाने कुरालाई नै उहाँले आफ्नो प्रमुख एजेन्डा बनाउनु भयो, त्यसैमा उहाँ केन्द्रित रहनुभयो। 2072 सालमा संविधान जारी भए पश्चात नेपालमा 7 वटा प्रधानमन्त्रीहरूले सत्ताको स्वाद चाख्न पाए। यी 7 जना प्रधानमन्त्रीहरूले भारत भ्रमण गरे, तर भारतमा भने एउटै प्रधानमन्त्रीले सत्ताको नेतृत्व गरिरहेका छन्। यसले गर्दा नेपालको कूटनीतिक राजनीतिक मात्र होइन, भारतले नेपालप्रति गर्ने व्यवहार नै फरक पर्दै गएको छ। विगतदेखिका विषय पनि छन् र केही अहिले नयाँ उब्जेका विषयहरू पनि छन्। यी यावत विषयहरूको बारेमा
मुलुकको अहिलेको अवस्था, त्यसपछि हामीले अगाडि सार्नुपर्ने विषयहरूको प्राथमिकता र ती प्राथमिकताका साथ भारतसँग प्रस्तुत हुनु आवश्यक छ। किनभने सरकार प्रमुखका हिसाबले हामीले ती समस्या समाधान गर्ने पहिलो दायित्व सरकारको हुन्छ र ती कुराहरू टेबलमा लगेर राखेर त्यसका माध्यमबाट नेपाललाई जे अप्ठ्यारो परेको छ तिनीहरूलाई फुकाउनका लागि सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीले त्यो पहल गर्नुपर्छ। प्रधानमन्त्री नियुक्ति भएपछि भारत भ्रमण गर्ने नेपाली परम्परा जस्तै बनेको छ। तर यो किसिमको भ्रमणको औचित्य के का लागि, मुलुकको हितका लागि हो या सत्ता टिकाउनका लागि मात्रै? यो प्रश्न सधैँ उठ्ने गरेको छ। माउन्टेन टेलिभिजन एचडी का लागि बटुकराज गिरीको रिपोर्ट। प्रमुख 3 राजनीतिक दलका शीर्ष नेताहरूबीच प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अघि बढाउने सहमति भएको छ। सोमबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको सत्तारूढ दल, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा एवं एमाले अध्यक्ष ओली बीचको बैठकमा प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउने सहमति भएको हो। बैठकमा चाँडै संवैधानिक परिषदको बैठक बसेर प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अघि बढाउने सहमति भएको छ। लामो समयदेखि सर्वोच्च अदालतको कार्यभार नै कार्यवाहकबाट सञ्चालन भइरहेको भन्दै प्रधानमन्त्रीले चाँडै संवैधानिक परिषदको बैठक बोलाएर स्थायी नियुक्तिको प्रक्रिया अघि बढाउन गरेको आग्रहमा सबैले सहमति जनाएको नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखकले जानकारी दिनुभयो। कार्यवाहक हुनुहुन्छ, लामो समयदेखि सर्वोच्च अदालतको नेतृत्व नै कार्यवाहक स्थिति रहनु हुँदैन र कन्फर्म प्रधान न्यायाधीश बनाउनुपर्छ भन्ने कुरा नै सर्वत्र उठिराखेको अवस्था छ। त्यसो भएको हुनाले आज प्रधानमन्त्रीजीले यो कुरामा विशेष पहल गर्नुभयो र प्रधानमन्त्रीजीले प्रधान न्यायाधीशलाई चाहिँ त स्थायी नियुक्तिको जुन प्रक्रिया छ संवैधानिक परिषदले गर्नुपर्ने हुन्छ, त्यसका लागि प्रधानमन्त्रीले पहल गर्नुभयो र प्रमुख प्रतिपक्षी दलको नेता मान्य केपी शर्मा ओलीजी बैठकमा संसदको समितिहरू सञ्चालन र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउने कुरामा छलफल भएको उहाँले बताउनुभयो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक समितिमा छलफल नभई अघि नबढ्ने स्पष्ट पार्नु भएको छ। सोमबार बालकोटमा बसेको प्रमुख 3 दलका नेताहरूको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा सचेतक बर्तौलाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक समितिमा छलफल नभई अघि नबढ्ने स्पष्ट गर्नु भएको हो। उहाँले नेकपा एमाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक चाँडै टुङ्गोमा पुर्याउनुपर्छ भन्ने पक्षमा रहेको र अन्तर्राष्ट्रिय जगतले प्रश्न उठाउन नसक्ने गरी मात्रै ऐन बनाउनु पर्ने अडानमा रहेको बताउनुभयो। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक राष्ट्रको साझा विषय उल्लेख गर्दै उहाँले विधेयकका कतिपय विषयमा विस्तृत छलफल गर्न आवश्यक रहेको बताउनुभयो। हम त्यहाँ पनि ठुला दलहरूको बीचमा, किनभने हामीले संविधान कार्यान्वयनको लागि अहिले पनि दर्जनौं कानुन बनाउनु पर्ने छ। राष्ट्रका सम्म कयौं ज्वलन्त मुद्दाहरू समस्याका रूपमा आज देखा परिरहेको छ। यी तमाम पक्षहरूमा यदि सरकार पक्ष यदि प्रतिपक्षलाई कर्नर बनाउनु पर्छ, कर्ममा लानुपर्छ भन्ने त्यो भावबाट बाहिर आएर मिलेर जानुपर्छ भन्दा प्रतिपक्ष नेकपा एमाले देश निर्माणको सन्दर्भमा, संविधान कार्यान्वयनका लागि र भन्नुपर्ने अन्य कानुनहरूका सन्दर्भमा हामी एकदमै सकारात्मक छौँ। हामीले यसमा सहयोग गर्छौँ भनेका छौँ। यही हिसाबले आजको बैठक सम्पन्न भएको छ। आजको बैठकले गरेको निर्णय बमोजिम संवैधानिक परिषदको बैठक सायद प्रधानमन्त्रीज्यूले अब तत्काल बोलाउनु हुनेछ भन्ने विश्वास छ हामीलाई। उहाँले 1 महिनाको समय लिएर भए पनि परिपक्व ऐन बनाएर मात्रै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। नेपाल सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार संघीय निजामती सेवा ऐन छिट्टै संसदमा पेश गर्ने तयारीमा रहेको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सरोकार तथा समन्वय समितिको आर्थिक वर्ष 2075-76
76-77 र 77-78 को वार्षिक प्रतिवेदन कार्यान्वयनको अनुगमन एवं मूल्याङ्कन प्रतिवेदन 2079 माथिको छलफलमा सांसदहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा मन्त्री शर्माले सो कुरा बताउनु भएको हो। उहाँले सरकारले सो ऐनलाई प्राथमिकतामा राखेर अघि बढाएको र अहिले त्यो कानून मन्त्रालयमा छलफलको अन्तिम चरणमा रहेको जानकारी गराउनुभयो। मन्त्री शर्माले कर्मचारीहरूको सरुवालाई व्यवस्थित बनाउने गरी ऐनमा आवश्यक व्यवस्था मिलाउन पनि सांसदहरूलाई आग्रह गर्नुभयो। उहाँले कर्मचारीको सरुवाको विषय व्यवस्थित नभएको स्वीकार गर्दै अब बन्ने संघीय निजामती सेवा ऐनले त्यसलाई व्यवस्थित बनाउने विश्वास व्यक्त गर्नुभयो। यहाँ उठेको छ हो यो यस्तो भएको छ विगतदेखि नै अब एउटा कर्मचारीहरूको एउटा सरुवाको व्यवस्थापन ठिक ढङ्गले हुन नसक्दा यो विषय संघीय निजामती सेवा ऐनमा आउनुपर्ने विषय हो र हामीलाई के लाग्छ भने हामीले संघीय निजामती सेवा ऐन पास गर्दै गर्दाखेरिमा कर्मचारीको सरुवालाई अनुमानयोग्य सरुवा बनाउन सक्यौं भने त्यो व्यवस्था हाल्न सक्यौं भने कुनै पनि कर्मचारी आज यो ठाउँमा बसेको छ कुनै कार्यालयमा बसेको छ भने त्यसको निश्चित समयावधि भित्रमा त्यो कुन कार्यालयमा जाने भन्ने विषय पहिले त्यो अनुमानयोग्य भयो भने त्यो कसैले काहीँ तलमाथि गर्न सक्ने उसको विज्ञता क्षमता अनुसार कहिले काहीँ उसको क्षमता योग्य ठाउँमा पुर्याउनु पर्ने त होला तर पनि आम रूपमा के हुन जान्थ्यो भने यो हामीले सरुवालाई अनुमानयोग्य बनाउन सक्दाखेरिमा मात्रै हामीले यसलाई व्यवस्थित ढङ्गले गर्न सक्थ्यौं भन्ने लाग्छ। मन्त्री शर्माले कर्मचारीहरूको समय तोकेर सरुवाको मापदण्ड बनाउन सके उनीहरू छिटो सरुवा हुने समस्या समाधान हुने तर्क गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ अब बाँकी समाचार। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र संयुक्त राष्ट्र संघका प्रतिनिधिहरू बीच भेटवार्ता भएको छ। सोमबार गृह मन्त्रालयमा संयुक्त राष्ट्र संघका यूएनका एसक्याप की अंडर सेक्रेटरी अर्मिदा सलसिंह अल सझावना लगायतसँग उप प्रधानमन्त्री श्रेष्ठको भेटवार्ता भएको हो। भेटमा अर्मिदाले अति कम विकसित राष्ट्रको सूचीबाट सन् 2026 मा हुने ग्रेजुएसनका लागि राष्ट्रिय योजना आयोगको सहकार्यमा नेपालमा कार्यशाला गोष्ठी आयोजना गर्ने तथा उक्त कार्यशाला गोष्ठीमा केही प्रदेश तथा अति कम विकसित राष्ट्रहरूको उपस्थिति रहने जानकारी गराउनुभयो। यस्तै उप प्रधानमन्त्री श्रेष्ठले अति कम विकसित राष्ट्रको सूचीबाट सन् 2026 मा विकासशील राष्ट्रको सूचीमा स्तर उन्नति हुने प्रतिक्रिया रहेको बताउनुभयो। दिगो विकासमा विशेष ध्यान दिनुपर्ने उप प्रधानमन्त्री श्रेष्ठको भनाइ थियो। साथै नेपालको आफ्नै मौलिक चुनौतीहरू रहेको र उक्त चुनौतीहरूलाई सम्बोधन गर्दै स्तर उन्नति हासिल गर्न नेपालले आवश्यक तयारी गरिरहेको पनि उप प्रधानमन्त्री श्रेष्ठले बताउनुभयो। अर्मिदाले संरचनागत रूपान्तरण जरुरी हुने भएकोले नेपालले कृषि नवीनीकरण ऊर्जाको निर्यातमा विविधीकरण दिगो पर्यटन व्यापार सहजीकरण दिगो लगानीमा जोड दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले विपद व्यवस्थापनका लागि मातहतका निकायहरूलाई उचित मार्गनिर्देशनका गर्नुपर्नेमा जोड दिनुभयो। जवाबमा उप प्रधानमन्त्री श्रेष्ठले नेपाल विपदको सम्बन्धमा जोखिमयुक्त मुलुक रहेकोले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा संवेदनशील रहेको जानकारी दिनुभयो। विपदलाई समग्र रूपमा बुझी सोही अनुसार व्यवस्थापन गर्न सोही अनुरूप प्राधिकरणलाई निर्देशन दिइसकेको उहाँको भनाइ थियो। उहाँहरू बीच आपसी सम्बन्धलाई थप सुदृढ गर्न दुवै पक्ष सदैव छलफल र थप सहकार्यको लागि कटिबद्ध रहने प्रतिबद्धता समेत जाहेर भएको थियो। राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको काम छिटो सम्पन्न हुने गरी नीतिगत निर्णय गर्न सरकारसँग माग गरेका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा पेश गरिएको राष्ट्रिय सरकार तथा समन्वय समितिको आर्थिक वर्ष 2075-76, 76-77 र 77-78 को वार्षिक प्रतिवेदन कार्यान्वयनको अनुगमन एवं मूल्याङ्कन प्रतिवेदन 2079 माथिको छलफलमा भाग लिँदै राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरू छिटो सम्पन्न हुने गरी नीतिगत निर्णय लिन सरकारलाई दबाब दिएका हुन्। बैठकमा सांसद अनिता देवकोटाले राष्ट्रिय गौरवका आयोजनाको कामलाई अघि बढाउन अन्तर मन्त्रालय बीचको समन्वयमा जोड दिन सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
उनीहरू 5 वर्षमा सकिने भन्ने 5, 10, 15 वर्ष हुँदासम्म पनि ती आयोजनाहरू लथालिङ्ग हुने यो अत्यन्त विरक्ति लाग्दो अत्यन्त दुःख लाग्दो अवस्था छ। सरकारले के ती आयोजनाहरू सम्पन्न गर्न सकिँदैन भने जग्गाको कुरा, जग्गाको मुआवजाका कुरा अथवा वन क्षेत्रका कुरा अथवा नदीजन्य कुराहरू अथवा बाटोको कुराहरू, यी कुराहरू यदि गर्न सकिँदैन भने त्यसलाई राष्ट्रिय गौरवको आयोजनाहरू नाम नभनौँ। अर्का सांसद रामचन्द्र राईले काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गतको खोकना र बुङमतीको जग्गा अधिग्रहणको विवाद अझैसम्म टुङ्ग्याउन नसकेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभयो। हाम्रो नेपालको आवागमन मात्रै होइन, मालवस्तु ढुवानी गर्ने कुरा समेतमा पनि यो तराई र पहाड तराई र काठमाडौँलाई जोड्ने भनेर फास्ट ट्र्याकको परिकल्पना गरियो। यो गेम चेन्जर आयोजना हो। यसको आजका मितिसम्म पनि हामीले सुरुको दिनदेखि भनेको खोकनाको जग्गाको विवाद छ, खोकना र बुङमतीको जग्गाको विवाद छ। झन्डै 300 रोपनी जग्गा जति बाँकी त्यसको चाहिँ मुआवजा दिन बाँकी छ। त्यसको विवाद सुल्ट्यायो भनेर हामीले क्षेत्रकै चाहिँ सिफारिस क्षेत्रमा पनि सिफारिस गर्यौँ। आजका मितिसम्म पनि त्यसको काम अगाडि बढेको छैन। सरकार, संसद र संसदीय समिति प्रति जवाफदेही नभएको सांसद सुनाम ग्याल्जेन शेर्पाले गुनासो गर्नुभयो। संसदप्रति चाहिँ सरकार उत्तरदायी हुनुपर्ने र विशेष गरी यो समितिहरू संसद एउटा मिनी संसद पनि भन्ने गरिन्छ। त्यसमा छलफल गरेर ल्याएका प्रतिवेदनहरू हुन्छन्। ती प्रतिवेदनमा सरकार जुन किसिमले चाहिँ गम्भीर हुनुपर्ने हो त्यस्तो खालको गम्भीर देखिएन। हामीले बोलाउँछौँ संसदमा, त्यो मिनी संसदमा बोलाउँछौँ, मन्त्रीहरू बोलाउँछौँ, सचिवहरू बोलाउँछौँ। उहाँहरू पनि गहन रूपमा प्रस्तुत हुन नचाहने र जरुरत टार्ने एउटा चाहिँ प्रक्रियाको रूपमा चाहिँ अगाडि बढाउने र त्यसलाई चाहिँ अलिकति सिरियसली नलिने देखियो। त्यसमा पनि अलिकति यो संसदको ध्यान जान पर्ने देखिन्छ। म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सांसद शेर्पाले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अघि बढाउने विषयमा तत्काल आफ्नो धारणा सार्वजनिक गर्न पनि सरकारलाई दबाब दिनुभयो। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले राष्ट्रिय सभालाई सरकारले संघीय संसदको रूपमा स्वीकार्न नसकेको आरोप लगाउनु भएको छ। सोमबारको राष्ट्रिय सभा बैठकमा उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले प्रतिनिधि सभा र राष्ट्रिय सभाको महत्त्व बराबर भए पनि सरकारले त्यसलाई स्वीकार्न नसकेको बताउनु भयो। उहाँले प्रतिनिधि सभा भन्दा कुनै पनि हिसाबले राष्ट्रिय सभाको अधिकार गरिमा संविधानले दिएको मान्यता कमजोर नरहेको जिकिर गर्नुभयो। उहाँले सरकारले राष्ट्रिय सभाका 4वटा समितिहरूले दिने निर्देशन र सुझाव सरकारले गम्भीरताका साथ नलिएको पनि बताउनुभयो। राष्ट्रसभाका 4वटा समितिहरूले जुन एउटा अत्यन्त मेहनत गरेर सरकारलाई सुझावहरू दिने गर्दछ, निर्देशनहरू दिने गर्छ, त्यसलाई चाहिँ सरकारले त्यो गम्भीरता साथ लिने गरेको छैन। त्यसकारण पहिलो कुरा मेरो के हो भन्दाखेरि सामान्य अध्यक्ष महोदय, म सरकारलाई हिजोका दिनमा जे भए तर अब अहिलेको सरकारलाई र आगतका सरकारहरूलाई संसदका समितिहरूले र हाउसले दिने निर्देशनहरू सुझावहरूलाई गम्भीरता साथ लिनको लागि म चाहिँ आग्रह गर्दछु। राष्ट्रिय सभा सदस्य देवले आगामी दिनमा सरकारले संसदीय समितिहरूले दिने निर्देशन र सुझावलाई गम्भीरताका साथ लिनुपर्नेमा जोड दिनुभयो। नयाँ शैक्षिक सत्र सुरु भएसँगै देशभरका 59 जिल्लाका विद्यालयहरूमा पाठ्यपुस्तक पुगेको छ। गत चैत 24 गतेदेखि वैशाख 3 गतेसम्म देशभरका 59 जिल्लाका विद्यालयहरूमा पाठ्यपुस्तक पुगेको जनक शिक्षा सामग्री केन्द्रले बताएको छ। सोमबार पाठ्यपुस्तक बिक्री वितरण र छपाईको विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनक शिक्षा सामग्री केन्द्रमा अनुगमन गरेको हो। अनुगमनपछि जनक शिक्षा सामग्री केन्द्रका प्रबन्धक अनिल कुमार झाले नयाँ शैक्षिक क्षेत्रमा सबै विद्यार्थीको हातमा पुस्तक पुर्याउने गरी काम भइरहेको बताउनुभयो। उहाँले अहिलेसम्म 59 जिल्लाका सबै विद्यालयमा पाठ्यपुस्तक पुगेको दावी गर्नुभयो। उहाँले जनक शिक्षा सामग्री केन्द्रले कक्षा 6 देखि 10 कक्षासम्मका 1,50,00,000 पाठ्यपुस्तकहरू बिक्री वितरण गरिरहेको जानकारी दिनुभयो। बाँकी 18 जिल्लामा वैशाख 15 गतेसम्म पाठ्यपुस्तक पुग्ने उहाँको दावी छ। उहाँले कागज खरिदमा समस्या नहुनु, स्थायी र
जेलदारीका जनशक्ति थप गर्नु र चालु पुँजीको समस्या नभएकाले समयमा नै पुस्तक छपाई गरी विद्यालयहरूमा पुस्तक पुर्याउन सकिएको बताउनुभयो। कक्षा 6 देखि 10 को 1,50,00,000 छन् पाठ पुस्तक उत्पादन गर्नुपर्नेमा पुरै काम सम्पन्न गरिसकेका छौँ र छपाई कार्य सम्पन्न गरिसके पछाडि अहिले हामीले बिक्री वितरणको कार्य सुरु गरेका छौँ। चैत 24 गतेबाट बिक्री वितरण हामी प्रारम्भ हाम्रो भयो र हिजोको मितिसम्ममा 59 वटा जिल्लाहरूमा हामीले बिक्री वितरण कार्य सम्पन्न गरिसकेका छौँ। कतिपय विद्यालयमा पुगिसकेका छ, कतिपय विद्यालय पुग्ने क्रममा छ, ध्वनिको क्रममा छ। 2-3 दिनभित्र हामीले वितरण गरिसकेका पाठ्यपुस्तकहरू 2-3 दिनभित्र सबै विद्यालयमा पुगिसक्छन् र कतिपय विद्यालयमा पुगिसकेका छन्। पठन पाठन पनि सुरु भएको छ। जुम्लामा पनि अस्ति भर्खर उसमा आएको चाहिँ हामीले हेऱ्यौँ। जुम्लामा त विद्यालयमै पुगिसकेका छ। यसरी हामीले कर्णालीका हाम्रो दुर्गम हिमाली जिल्लाहरू डोल्पा, हुम्ला, जुम्ला, मुगु, कालीकोट यी सबै ठाउँमा हामीले पाठ्यपुस्तकहरू पुर्याइसकेका छौँ हजुरको अहिले। विभिन्न बैंकबाट 85 करोड ऋण लिएर पुस्तक छपाई गरेको केन्द्रले जनाएको छ। पुस्तक बिक्री वितरणसँगै 40 करोड ऋण चुक्ता भइसकेको छ। केन्द्रका अनुसार बिक्री वितरण हुन बाँकी जिल्लाहरूका केन्द्रीय कार्यालय तथा प्रादेशिक कार्यालयहरूबाट पाठ्यपुस्तक बिक्री वितरण कार्य भइरहेको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित चीनसँगको सिमानाका लिपुलेक तिङ्कर भन्ज्याङमा रहेको पिलर नम्बर 1 को नेपाली सेनाले 2 वर्ष पहिले कंगोका भिक्षु पन्याबोध स्थवीर र चारुमती बिहारका भिक्षु तपस्वी धम्म मास्टवीरको परिचय भएको थियो। लुबमवासीमा रहेको बुद्ध बिहारको लागि बुद्ध भूमि नेपालकै बुद्ध मूर्ति प्रतिस्थापनाका लागि आफू प्रयासरत रहेको कुरा बताउनु भएको थियो। अफ्रिका जस्तो देश जहाँ क्रिश्चियन धर्मको बाहुल्यता रहेको छ त्यस्तो देशमा बुद्ध विहारको निर्माण गरी बुद्ध शिक्षा प्रदान गरिरहेको कुरा सुन्दा सबैलाई आश्चर्य लाग्नु स्वाभाविक नै थियो। भिक्षु तपस्वी धम्म मास्टवीरले पनि नेपालबाट बुद्ध मूर्ति दिने वचन मात्र दिनु भएन, आफू स्वयं नै कंगोमा बुद्ध मूर्ति लिएर आउने वचन दिनुभयो। यही वैशाख पूर्णिमाको अवसर पारेर भिक्षु तपस्वी धम्म मास्टवीर ललितपुरका बौद्ध उपासक अमीरमान शाक्य तथा उपासिका तारादेवी शाक्यबाट प्रदान गर्नुभएको 36 इन्चको सुन जलप भएको तामाको बुद्ध मूर्ति सहित कंगोमा जानुभयो। बुद्ध भूमिबाट आएको बुद्धको मूर्ति हेर्न र स्थापना गर्न ललायत कंगोका जनताले कंगो विमानस्थलमा नै भव्य स्वागत गर्दै बुद्ध मूर्तिको शोभायात्रा सहित नगरको परिक्रमा गर्दै अत्यन्तै हर्षोल्लासका साथ निर्वाण विहारमा प्रतिष्ठापन गरिएको छ। प्रतिष्ठापना कार्यक्रममा लुबमवासी भक्तजनहरूको भक्ति र श्रद्धा अत्यन्तै हेर्न लायकको थियो। के बच्चा, के युवा, के वृद्ध बुद्ध भूमिबाट आएको बुद्ध मूर्ति देखेपछि नतमस्तक भएर नाच्दै गाउँदै सम्मान गरिरहेको देख्दा नेपालीहरूको शिर गौरवले भरिएको छ। तर विडम्बना भिक्षु तपस्वी धम्मका अनुसार मूर्ति लाँदा सोधपुछदेखि कर समेत तिर्न लगाइएको थियो त्रिभुवन विमानस्थलमा। तर कंगो विमानस्थलमा त्यहाँका प्रहरी तथा सेनाले ससम्मानका साथ बुद्ध मूर्तिलाई विमानस्थलबाट निशुल्क पठाए। हाम्रो उपासक अमीर शाक्य, तारादेवी शाक्य परिवार सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म ल्याउनलाई यो बुद्ध मूर्तिलाई धेरै दुःख दियो। मलाई यो बुद्ध मूर्ति एयरपोर्टमा मलाई 2-3 घन्टा मलाई एयरपोर्टमा साह्रै दुःख दियो यो बुद्ध मूर्ति ल्याउनलाई। यो पैसा पनि ट्याक्स दिनु पर्यो मलाई। अब यहाँ मलाई ट्याक्स दिनु परेन। कंगोको लुकुमवासी सहरभन्दा केही दूरीमा रहेको निर्माण विहार भिक्षु पन्याबोधीका पिताले निर्माण गर्नुभएको थियो। उहाँको बुबा सन् 2017मा थाइल्यान्डमा निधनपछि उहाँका छोरा भिक्षु पन्याबोधी स्थवीरले विहार सञ्चालन गर्दै आउनु भएको छ। क्रिश्चियनहरूको बाहुल्यता रहेको यस क्षेत्रका अधिकांश मानिसहरू अहिले क्रिश्चियन धर्मलाई परित्याग गरेर बौद्ध धर्म मानिरहेका छन्। बुद्ध मूर्ति प्रतिष्ठापनालाई कंगोको स्थानीय तथा राष्ट्रिय सञ्चार माध्यममा समेत उच्च प्राथमिकताका साथ समाचार प्रकाशित गरिएको छ। यसले नेपालको पहिचान र गौरवलाई विश्वमा अभिवृद्धि गरिरहेको छ। साथै कंगोमा बुद्ध मूर्ति सहित पहिलो पटक सार्वजनिक रूपमा नै भव्य रूपमा बुद्ध जयन्ती मनाउने भएको छ। यस विहारमा बालबालिकाहरूको लागि बौद्ध शिक्षा अध्ययन अध्यापन तथा धर्म देशन लगायत विभिन्न बौद्ध कार्यक्रमहरू सञ्चालन भइरहेको छ भने
कङ्गो राज्यमा मात्र 3वटा बौद्ध विहारहरू रहेका छन्। भिक्षु तपस्वी धम्मको विशेष सहयोगमा विसन्तर साक्यको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेक। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। स्वास्थ्य क्षेत्रमा अनुसन्धान यति फितलो छ कि अचानक आइपर्ने समस्याको अनुसन्धान गर्न विदेशी मुलुकलाई नै गुहार्नुपर्छ। स्वास्थ्य क्षेत्रमा अरबौं लगानी गरे पनि अनुसन्धान प्राथमिकतामा पर्ने गर्दैन। यसले देशको स्वास्थ्य क्षेत्रमा सर्वसाधारणको विश्वास घट्ने खतरा छ। एक रिपोर्ट। स्वास्थ्य क्षेत्र अनुसन्धानमूलक विषय हो। जब जब नयाँ स्वास्थ्य समस्या निम्तन्छ तब समाधानका लागि अनुसन्धानको निकै महत्त्व हुन्छ। सरकारले अनुसन्धानका लागि नै नेपाल स्वास्थ्य अनुसन्धान परिषद खडा गरेको छ। तर यसले हालसम्म के कार्य गर्यो? उपलब्धिहरू निकै न्यून छन्। धेरै देशले स्वास्थ्य क्षेत्र सम्बन्धी फरक विषयमा अनुसन्धान गरी नाम र दाम दुवै कमाएका छन्। वैज्ञानिक अनुसन्धानको प्रतिफल स्वरूप विकसित भएका हुन् विश्वका सम्पन्न मुलुकहरू। नेपालमा समृद्धिको नारा त घन्काइन्छ, तर अनुसन्धान र अन्वेषणमा राज्यको ध्यान केन्द्रित छैन। अनुसन्धानको क्षेत्रमा न त राज्यले लगानी नै गर्न सकेको छ, न त भएको जनशक्तिबाट प्रतिफल हासिल गर्न नै सक्यो। यसरी नेपालको स्वास्थ्य क्षेत्र झन्झन दुरावस्थातर्फ गइरहेको छ। स्वास्थ्य अनुसन्धान परिषदले सन् 1990 को दशकको सुरुवातमा 9वटा स्वास्थ्य अनुसन्धानको परियोजना ल्याएको थियो, जुन सन् 2020 को अन्त्यसम्म आइपुग्दा वर्षेनी 2000 को दरले बढेको त छ, तर गुणस्तरमा भने सफलता पाउन सकेको छैन। रिसर्चमा लगानी भित्र्याउने र रिसर्चको माध्यमबाट राष्ट्रिय स्वास्थ्य नीति परिवर्तन गर्ने दिशातर्फ हामीले पैरवी गर्ने नि हो। यसमा धैर्य चाहिन्छ र यसमा के छ भन्दा अध्ययन अनुसन्धानका तथ्य प्रमाणहरूलाई हामी एकत्रित गर्दै अब हामीले कस्ता रिसर्च गऱ्यौँ, अब हामी कहाँ छौँ, आज भोलि कहाँ पुग्नेछौँ, रिसर्चमा राज्यले लगानी गर्ने कुराहरूलाई कसरी सुनिश्चित गर्न सकिन्छ, अनुसन्धानमा चाहिँ भएका संस्थाहरू जुन नाम जोडिएका छन् अथवा नाम राखेर काम भइरहेछ त्यसलाई कसरी व्यवस्थित गर्ने र भविष्यमा चाहिँ एकाडेमिक स्तरमा रिसर्चलाई अगाडि बढाउँदै विश्वविद्यालयहरू मार्फत रिसर्चलाई बढी व्यवस्थित गर्ने हामी चाहिँ त्यो प्रयासमा छौँ। परिषदले मानसिक स्वास्थ्य, नसर्ने रोगको जोखिम, रोगको भार, स्वास्थ्य बीमा लगायत सरकारले प्राथमिकतामा राखे बमोजिमका क्षेत्रमा राष्ट्रिय स्तरको अध्ययन अनुसन्धानको क्षेत्रमा काम गरिसकेको छ। तर स्वास्थ्य क्षेत्रमा हुने अध्ययन अनुसन्धानको दायरा बढाउन तथा यसमा लगानी बढाउन सरकारले सकेको छैन। कुनै पनि क्षेत्रमा नीति निर्माण बनाउन तथा कमी कमजोरी पहिचानका लागि अध्ययन अनुसन्धानको भूमिका महत्त्वपूर्ण हुन्छ। अझै स्वास्थ्य जस्तो संवेदनशील र महत्त्वपूर्ण क्षेत्रमा हुने अध्ययन अनुसन्धानले स्वास्थ्य क्षेत्रको विकास र नीति निर्माणका लागि समेत टेवा पुर्याउन मद्दत गर्दछ। तर पछिल्लो समय स्वास्थ्य क्षेत्रमा हुने अनुसन्धानको संख्या बढे पनि यसको गुणस्तरमा भने कमी देखिएको यसका जानकारहरू बताउँछन्। हाम्रा रिसर्चहरू अझै पनि परिष्कृत गर्नुपर्छ, अझै यसलाई अन्तर्राष्ट्रिय स्तरमा लानुपर्छ र यसमा फेरि यो त्यतिकै चाहेर मात्र यस्ता रिसर्च हुँदैनन्। हामी सबैले विश्वविद्यालयहरूमा पनि रिसर्चलाई विशेष ध्यान दिने गर्नु पर्यो भनेदेखि नेपाल सरकारले पनि रिसर्चको भ्यालुलाई चाहिँ डे टु डे खर्च चलाउने हिसाबले नहेरिकन यो लङ टर्म इन्भेस्टमेन्ट हो भन्ने हिसाबले लिएर यसलाई अलिकति बढावा नै दिनुपर्छ र लङ रनमा देशलाई, स्वास्थ्य क्षेत्रलाई यस्ता रिसर्च र यस्ता सम्मेलनहरूले फाइदा गर्छन्। विश्वसनीय र भरपर्दो अनुसन्धान गर्न प्रतिबद्ध र कुशल जनशक्तिको आवश्यक पर्छ। साधन र स्रोत छैन भन्दै टार्नेबाट अनुसन्धानको अपेक्षा गर्नै सकिँदैन। अर्कोतर्फ अनुसन्धान जस्तो क्षेत्रमा पनि राम्रा भन्दा हाम्रा मान्छेलाई ठाउँ दिने परिपाटी विद्यमान छ। यसको अन्त गरी अनुसन्धानको आचार संहिताको पूर्ण पालना जरुरी हुन्छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा पूरन सुवेदीका साथमा बिन्दु अधिकारी, काठमाडौँ।
सोमबार कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 24 घण्टामा 104 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। 1632 नमूना परीक्षण मध्ये 571 जनाको पीसीआर परीक्षण गर्दा 63 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै 1061 जनाको एन्टिजेन परीक्षण गर्दा 41 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पीसीआर र एन्टिजेन दुवै परीक्षण गर्दा कुल 104 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको हो। मन्त्रालयका अनुसार कोरोनाको सक्रिय संक्रमितको संख्या 379 पुगेको छ। हाल संस्थागत आइसोलेसनमा 34 जना, आइसियूमा 7 जना र भेन्टिलेटरमा 3 जना उपचाररत रहेको पनि मन्त्रालयले जनाएको छ। मिटर ब्याज पीडित र नेपाल प्रहरी बीच झडप भएको छ। सोमबार रत्नपार्क स्थित शान्ति बाटिकामा पीडितहरूले प्रदर्शन गर्ने क्रममा शान्ति बाटिकाबाट बाहिरिने क्रममा प्रहरीले रोक्न खोज्दा प्रदर्शनकारी र प्रहरी बीच झडप भएको हो। प्रदर्शनमा निस्किएका मध्ये 30 जना मिटर ब्याज पीडितहरूलाई प्रहरीले नियन्त्रणमा लिएको मिटर ब्याज पीडितहरूले जनाएका छन्। प्रहरीले प्रदर्शनकारीमाथि दमन गरेको उनीहरूले आरोप लगाएका छन्। उनीहरूले आफ्ना सहकर्मीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको प्रति आपत्ति जनाउँदै आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। जबसम्म हाम्रो माग पूरा हुँदैन तबसम्म जाँदैन, बरु यहीँ मर्नुपर्छ। बाटिकैमा शान्ति बाटिकामा मर्छु, बाँच्छु, यहीँ बस्छु, तर कहीँ जाँदिनँ। सरकारले हामीहरूलाई जतिलाई लग्यो लग्नु, तर अझै जानु हामीहरू तयार छु। किन पिटेर लानुहुन्छ, त्यतिकै नभए गोली आएर मारिदिनु यति भन्छु। तर यस्तो दमन नगरिदिनु, हामी शान्तिपूर्वक आन्दोलन गर्दैछौँ, कसैलाई गाली बेइज्जत गरेको हुँदैन, यति नै भन्छु सर। अब के भन्नु। शान्ति बाटिकामा बसेर आन्दोलन गरिरहेका मिटर ब्याज पीडितले सोमबार सिंहदरबार वरपर प्रदर्शन गर्ने तयारी गरेका थिए। सिंहदरबार वरपर आन्दोलन गर्न नदिने भन्दै जिल्ला प्रशासनले प्रहरी प्रशासन तैनात गर्न लगाएपछि शान्ति बाटिकामा नै प्रहरी र मिटर ब्याज पीडित बीच झडप भएको हो। प्रहरीले मिटर ब्याज पीडितलाई लखेट्न पानीको फोहरा र लाठीले प्रहार गरेको प्रदर्शनकारीहरूले बताएका छन्। सडक सरकारले मिटर ब्याज पीडितको एक समूहसँग चैत्र 18 गते 5 बुधे सहमति गरेको थियो, तर उक्त सहमतिले मिटर ब्याज पीडितको तत्कालको समस्या समाधान नहुने भन्दै मिटर ब्याज पीडितको अर्को समूहले आन्दोलन जारी राखेको छ। सिंहदरबारको फोहोर उठाउने आदेशको माग गर्दै सर्वोच्चमा रिट दायर भएको छ। सिंहदरबारको फोहोर उठाउन आदेशको माग गर्दै अधिवक्ता पदम बहादुर श्रेष्ठले सर्वोच्च अदालतमा रिट दायर गर्नु भएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख वालेन्द्र शाहले आफूलाई संघीय सरकारको सहयोग नरहेको भन्दै 1 हप्तादेखि देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, राष्ट्रपति कार्यालय शीतल निवास र प्रधानमन्त्री निवास बालुवाटारको फोहोर उठाउनु भएको छैन। त्यस विरुद्ध आफूले वालेन्द्र शाहलाई विपक्षी बनाएर रिट हालेको अधिवक्ता श्रेष्ठको भनाइ छ। उहाँले आफ्नो क्षेत्रभित्र फोहोर उठाउने दायित्व महानगरको भएकाले त्यसलाई कार्यान्वयन गर्न माग गर्नु भएको छ। सातौं चितवन अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी वैशाख 22, 23 र 24 गते हुने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यस बारेमा जानकारी गराइएको हो। चितवन उद्योग संघको आयोजना र नेपाल उद्योग परिसंघको प्रवर्धनमा प्रदर्शनी हुन लागेको हो। चितवन प्रदर्शनी केन्द्र भरतपुरमा हुने प्रदर्शनीमा निर्माण, कृषि, अटोमोबाइल, फर्निचर, इन्जिनियरिङ, मेटल, फार्मास्युटिकल, टेक्सटाइल, प्रिन्टिङ, प्याकेजिङ, प्लास्टिक, पर्यटन, फुड एन्ड बेभरेज जस्ता अन्य सेवामूलक उद्योगहरूको उत्पादन र सेवाको प्रदर्शनी हुनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 200 भन्दा बढी स्टलहरू रहने आयोजकले जनाएको छ। प्रदर्शनीले नेपाली उद्यमीहरूलाई नयाँ प्रविधिबारे जानकारी गराउँदै युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्ने चितवन उद्योग संघका अध्यक्ष त्रिलोचन कडेलले बताउनुभयो। उहाँले प्रदर्शनीका क्रममा स्वदेशी उत्पादकत्वको वृद्धि र पहुँच विस्तारको गोष्ठी आयोजना गर्ने पनि जानकारी दिनुभयो। फार्मास्युटिकल, टेक्सटाइल, प्रिन्टिङ, प्याकेजिङ, प्लास्टिक, पर्यटन,
फुड एन्ड बेभरेज तथा अन्य सेवामूलक उद्योगहरूको उत्पादन र सेवाको प्रदर्शनी हुनेछन्। यी उद्योगहरूलाई उपयोगी हुने आधुनिक मेसिन, यन्त्र, उपकरण र प्रविधि प्रदर्शनसहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 200 भन्दा बढी स्टलहरू रहनेछन्। अध्यक्ष कणेलले प्रदर्शनीमा लघु, घरेलु तथा साना उद्योगहरूलाई सहज बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी रहेछन्। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले बजारमा 40 देखि 80% मागमा संकोचन आएको बताउनु भएको छ। सोमबार काठमाडौँमा 7औं चितवन अन्तर्राष्ट्रिय प्रदर्शनीबारे जानकारी दिन गरिएको पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले उद्योग परिसंघले गरेको विभिन्न अध्ययन प्रतिवेदन अनुसार मुलुकभर उत्पादन वस्तुको मागमा 40 देखि 80% संकोचन आएको बताउनुभयो। उहाँले पछिल्लो समय उद्योगी व्यवसायीहरू कठिन अवस्थामा गुज्रिएको पनि उल्लेख गर्नुभयो। व्यवसायीहरूलाई बैंकको उच्च ब्याज दरको कारण समस्या रहेको उहाँले बताउनुभयो। अध्यक्ष अग्रवालले पछिल्लो समय कागजी रूपमा बैंकहरूमा तरलताको अभाव नदेखिए पनि उद्योगी व्यवसायीहरूले सहज रूपमा कर्जा पाउन नसकेको दावी गर्नुभयो। उहाँले व्यवसायीहरूले बजारबाट उधारो उठाउन नसक्दा बैंकको किस्ता तिर्न समेत नसकिने अवस्था रहेको बताउनुभयो। माग बजारमा एकदमै खुम्चिएको छ। माग जुन तरिकाले खुम्चिएको छ त्यो करिब 40% देखि 80% को कमी आएको छ। यस्तो स्थितिमा मलाई लाग्छ कि आज नेपाल उद्योग संघले चाहे त्यो सरकारमा होस्, चाहे ब्युरोक्रेसीमा होस्, चाहे हामीहरूको नर्मल मतलब जनतामै किन नहोस् या उद्योगी व्यापारीमा त यो छँदैछ, यो अवेरनेस क्रिएट गर्ने र एउटा सरकारमा संवेदनशीलता यो प्रति क्रिएट गर्नमा सफल भएको छ जस्तो लाग्छ। अध्यक्ष अग्रवालले वर्तमान आर्थिक समस्याको समाधान गरी सरकारले सकारात्मक सन्देश दिन सक्नुपर्ने बताउनुभयो। उहाँले सरकारले समयमा नै पुँजीगत खर्च गर्न नसक्दा पनि धेरै समस्या देखिएको बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुडानमा केही दिन यता दुई सैन्य गुटबीच आपसी संघर्ष र टकराव चलिरहेको छ, जसले देशभर अस्थिरता छाएको छ। देशका विभिन्न क्षेत्रमा सरकारी सेना र अर्धसैनिक बल आरएसएफ बीच युद्ध भइरहेको छ। आरएसएफले 10 वर्षपछि मात्र सेना समायोजन गरिनुपर्छ भन्ने माग गर्दा सरकारी सेनाले भने 2 वर्षभित्रै सेना समायोजन गर्नुपर्ने अडान राख्दा शक्ति सङ्घर्ष भएको हो, जसका कारण हालसम्म 100 भन्दा बढीले ज्यान गुमाइसकेका छन् भने हजारौं व्यक्ति घाइते भएका छन्। एक रिपोर्ट। सुडानमा दुई सैन्य गुटबीच आपसी संघर्ष र टकरावका कारण देशभर अस्थिरता छाएको छ। देशका विभिन्न क्षेत्रमा सरकारी सेना र अर्धसैनिक बलबीच युद्ध हुँदा हालसम्म 100 भन्दा बढीले ज्यान गुमाइसकेका छन् भने हजारौं व्यक्ति घाइते भएका छन्। आरएसएफले युद्धमा आफूले राष्ट्रपतिको कार्यालय, सरकारी टेलिभिजन, राजधानी खार्तुम, ओमदुरमेन शहर, पश्चिम दारफुर र मिरोए विमानस्थल कब्जा गरेको दावी गरेको छ। यता सरकारी सेनाले भने आरएसएफको दावीलाई अस्वीकार गरेको छ। देशमा सैन्य नेतृत्वभित्र वर्चस्वका लागि भइरहेको यो लडाईँ झनै आक्रामक बनिरहेको छ। दुवै सरकारी सशस्त्र बलले एक अर्काको सैन्य बेसमा पनि आक्रमण गरिरहेका छन्। खार्तुम लगायत विभिन्न क्षेत्रका सुनसान सडकमा लगातार विस्फोट र बन्दुक आवाज सुनिने गरेको प्रत्यक्षदर्शीले बताएका छन्।
सन् 2021 अक्टोबरमा सैन्य जनरलहरूले कुक गर्दै सुडानको सत्ता आफ्नो हातमा लिएका थिए। विद्रोहपछि सुडानमा सेनाका जनरलहरूले सार्वभौम परिषद संयन्त्र बनाएर राज्य सञ्चालन गर्दै आएका छन्। हाल सरकारी सेना विरुद्ध उत्रिएको आरएसएफ उक्त परिषदका उपाध्यक्ष जनरल मोहम्मद हमदान डगालोको नेतृत्वमा छ। सेनाको नेतृत्वमा जनरल अब्देल फताह अल बुहान रहेका छन्। उनी सार्वभौम परिषदका प्रमुख हुन्। नागरिक नेतृत्वको सरकारको प्रस्तावित कार्यालयले आरएसएफलाई राष्ट्रिय सेनामा समायोजन गर्ने बताइएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूको सहयोगमा उषा काफ्रेको रिपोर्ट। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लीग आईपीएल को 24औं खेलमा चेन्नई सुपर किङ्सले रोयल च्यालेन्जर्स बेंगलोरमाथि 8 रनको रोमाञ्चक जित दर्ता गरेको छ। जितको लागि 227 रनको विशाल विजय लक्ष्य पछ्याएको बेंगलोरले 20 ओभरमा 8 विकेट गुमाउँदै 218 रन मात्र बनाएर नतिजा चेन्नईलाई 8 रनले सुम्पेको हो। बेंगलोरका ग्लेन म्याक्सवेलले 36 बलमा 76 रनको विस्फोटक इनिङ खेले पनि टोलीलाई जिताउन सकेनन्। कप्तान फाफ डु प्लेसिसले 33 बलमा 62 रन बनाए, तर तल्लो क्रमका ब्याटर नचलेपछि बेंगलोर पराजित भएको हो। दिनेश कार्तिक 14 बलमा 28 रन बनाए। चेन्नईका तुषार देशपाण्डेले 3 विकेट लिए। त्यसअघि बेंगलोरको घरेलु मैदान चिनास्वामीमा पहिले ब्याटिङ गरेको चेन्नईले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 226 रन बनायो। चेन्नईको जितमा डेभन कन्वेले 45 बलमा 83, शिवम ध्रुवले 27 बलमा 52 रन बनाए। अजिङ्क्य रहानेको 37 रन पनि महत्वपूर्ण रह्यो। बेंगलोरका विजय कुमार वैश्यक, मोहम्मद सिराज, वेन फार्नेल, वानेन्दु हर्षरङ्गा, हर्षल पटेल र ग्लेन म्याक्सवेलले 1-1 विकेट लिए। जितसँगै चेन्नई 5 खेलमा 6 अङ्कबाट तेस्रो स्थानमा पुगेको छ। राजस्थान रोयल्स 8 अङ्कले शीर्ष स्थानमा छ। लखनऊ 6 अङ्कका साथ नेटरन रेटमा माथि रहँदै दोस्रो स्थानमा छ। बेंगलोर 5 खेलमा 2मा जित र 3मा हार सहित 7औं स्थानमा छ। दिल्ली 5औं खेलमा पराजित हुँदै पुच्छारमा रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। काठमाडौँलाई भारत र चीनसँग जोड्ने प्रस्तावित दुवै रेलमार्गबारे बहस जारी। दुई देशबाट भरिएर आउने रेललाई रित्तै फिर्ता पठाएर नेपालको अर्थतन्त्र झन खस्किने चिन्ता। प्रधानमन्त्री भएको करिब 4 महिनापछि प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणको तयारीमा। द्विपक्षीय छलफलमा नेपालले आफ्नो भनाई दरो ढङ्गले प्रस्तुत गर्न नसक्ने विश्लेषण। संवैधानिक परिषदको बैठक बोलाएर प्रधान न्यायाधीश नियुक्त गर्न प्रमुख 3 दल सहमत। संसदीय समितिहरू सञ्चालन गर्नका लागि पनि छलफल। संक्रमणकालीन न्याय सम्बन्धित विधेयक समितिमा छलफल नभई अघि नबढ्ने एमालेको अडान। परिपक्व ऐन बनाएर मात्रै अघि बढ्नुपर्नेमा जोड। 59 जिल्लाका विद्यालयहरूमा पाठ्य पुस्तक पुग्यो। हिमाली जिल्लाका सबै विद्यालयमा पुस्तक पुगिसकेको र बाँकी जिल्लामा वैशाख 15 गतेसम्म पुग्ने जनक शिक्षकको दावी। सुडानमा केही दिन यता सरकारी सेना र अर्धसैनिक बलबीच युद्ध जारी। 100 भन्दा बढीको ज्यान गयो, हजारौं घाइते। र इन्डियन प्रिमियर लीग आईपीएलमा रोयल च्यालेन्जर्स बेंगलोरमाथि चेन्नई सुपर किङ्सको रोमाञ्चक जित। 227 रन पछ्याएको बेंगलोर 218 रनमा सीमित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।